नमस्ते एभ्रिवान। आज हामी मोहर कुलोम्ब्स थ्योरी अफ सेयर स्ट्रेन्थको बारेमा डिस्कसन गर्नेछौँ। यो थ्योरीलाई डिस्कसन गर्नुभन्दा पहिला मैले एउटा इक्जाम्पल लिएँ, जसमा चाहिँ एउटा मैले अब्जेक्ट लिएँ र जसको वेट छ 3 kg। यो अब्जेक्टलाई मैले यताबाट फोर्स लगाएर मुभ गरेँ भने 3 kg को अब्जेक्ट छ, र x1 फोर्स लगायो भने यो सजिलै मुभ हुन्छ। किन त भन्दा यसमा चाहिँ जुन भर्टिकली डाउनवर्ड डाइरेक्सनमा वेटको कारणले जुन लोड लागिरहेछ त्यो कम छ। अनि सिमिलरली मैले एउटा अर्को अब्जेक्ट कन्सिडर गरेँ भने जसको वेट 300 kg छ, र यसलाई मैले सेम अमाउन्ट अफ फोर्सले मुभ गर्न खोजेँ भने यसलाई म मुभ गर्न सक्दिनँ, किनकि यसमा चाहिँ भर्टिकली डाउनवर्ड डाइरेक्सनमा वेटको कारणले जुन लोड लागिरहेछ त्यो बढी छ। त मलाई यो अब्जेक्टलाई मुभ गर्नका लागि यो x1 फोर्स भन्दा बढी फोर्सको रिक्वायरमेन्ट हुन्छ। अब सिमिलरली मैले यो चाहिँ कुनै अब्जेक्ट नभएर सोइल मास हो भनेपछि मलाई फर्स्ट केसमा चाहिँ यो अब्जेक्टलाई मुभ गराउन अथवा सोइल मासलाई सेयर गराउन लेस अमाउन्ट अफ सेयर फोर्सको रिक्वायरमेन्ट हुने हो। त सिमिलरली सेकेन्ड केसमा कि यो अब्जेक्टलाई मैले मुभ गराउन अथवा सोइल मासलाई सेयर गराउन मलाई बढी अमाउन्ट अफ सेयर फोर्सको रिक्वायरमेन्ट हुने भयो। किन त भन्दाखेरि सेकेन्ड केसमा चाहिँ यो सोइल मासको वेट बढी छ, र त्यो वेटको कारणले जो भर्टिकली डाउनवर्ड डाइरेक्सनमा नर्मल फोर्स लागिरहेछ त्यो बढी छ। त मलाई बढी सेयर फोर्स लाग्ने भयो यो सोइल मासलाई सेयर गराउन। त यसबाट हामी के भन्न सक्छौँ कि नर्मल फोर्स बढी छ भनेपछि द सेयर स्ट्रेस रिक्वायर्ड टु सेयर द सोइल बढी हुने हो। अनि नर्मल स्ट्रेस जो चाहिँ नर्मल फोर्स कम छ भनेपछि द सेयर स्ट्रेस रिक्वायर्ड और सेयर फोर्स रिक्वायर्ड टु सेयर द सोइल मास चाहिँ कम हुने हो। त हामी भन्न सक्छौँ यसबाट कि so we can say that the shear force is the function of normal force। त अब हामीले यो सेयर फोर्सलाई स्ट्रेसका टर्ममा लेख्यो भने हामी के भन्न सक्छौँ त सेयर स्ट्रेस इज द फङ्सन अफ नर्मल स्ट्रेस। त हामी भन्न सक्छौँ कि सेयर स्ट्रेस required to share the soil is the function of normal stress। त भनेको मतलब सेयर स्ट्रेस F required to share the soil mass is the function of normal stress sigma n यो भन्न सक्छौँ। यस, अनि अब सेम प्रिन्सिपलको युज गरेर मोहर कोलम्बले सोइलको सेयर स्ट्रेन्थ डिटरमाइन गर्नलाई एउटा थ्योरी पत्ता लगायो, जसमा उनले के गर्यो भनेपछि एउटा प्लट तयार गर्यो जसमा चाहिँ सेयर स्ट्रेसलाई
shear stress tau f, shear stress टाउलाई y एक्सिसमा shear stress or shear strain टाउलाई y एक्सिसमा र नर्मल स्ट्रेसलाई y एक्सिसमा प्लट गर्यो। नर्मल स्ट्रेस सिग्मा एनलाई y एक्सिसमा यो x एक्सिसमा प्लट गर्यो। या एउटा अर्को कुरा के हामी यो नर्मल स्ट्रेस र shear स्ट्रेसको एक्सिसलाई इन्टरचेन्ज गर्न सक्छौँ त? के नर्मल स्ट्रेसलाई y एक्सिसमा र shear स्ट्रेसलाई x एक्सिसमा प्लट गर्न सक्छौँ त? त यस्तो गर्न सक्दैनौँ, किनकि हामीले भन्यौँ कि यो shear स्ट्रेस इज द फङ्सन अफ नर्मल स्ट्रेस। नर्मल स्ट्रेस हामी आजसम्म भन्दै आएका छौँ कि y इज इक्वल टु फङ्सन अफ fx, वेयर y इज द dependent variable and x is independent variable। अब यो केसमा चाहिँ यो tau f चाहिँ डिपेन्डेन्ट भेरिएबल छ, किनकि tau f सिग्मा एनमा डिपेन्ड गर्छ र सिग्मा एन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल छ, त हामी यसको एक्सिसहरू इन्टरचेन्ज गर्न सक्दैनौँ। त यो शेयर स्ट्रेस र नर्मल स्ट्रेसको प्लट ड्र गर्न के गरियो भने त एउटा सर्टेन भ्याल्यु अफ सिग्मा एनलाई फिक्स गरिदियो, लाइक यहाँसम्म सिग्मा एन ओरिजिनदेखि यसम्म सर्टेन भ्याल्यु अफ सिग्मा एनलाई फिक्स गरिदियो। अनि हामीले पहिला डिस्कस गरेका छौँ कि सोइलको शेयर स्ट्रेन्थ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन कोहिजनमा डिपेन्ड गर्छ। त सर्टेन भ्याल्यु अफ कोहिजनलाई हामीले यता सो गर्यो y एक्सिसमा c। अनि यहाँबाट हामीले थाहा पायो कि शेयर स्ट्रेस र नर्मल स्ट्रेसको बिचको रिलेसन त लिनियर हुन्छ, के भन्यो कि हामीले शेयर स्ट्रेस इज द फङ्सन अफ नर्मल स्ट्रेस, त यी दुई बिचको रिलेसन लिनियर हुन्छ। त यो एउटा लाइन ड्र गर्यौँ जसले which shows the linear relationship between shear stress and the normal stress, and the angle made by line with the horizontal is the phi, which is the angle of internal friction। अनि यतादेखि यहाँसम्मको भ्याल्यु हाम्रो c हुने हो, अनि यहाँदेखि यहाँसम्मको भ्याल्यु कति हुन्छ त भन्दा यो चाहिँ x हो भनेपछि बेसको भ्याल्यु यो ट्रायङ्गलमा सिग्मा एन छ, यो एङ्गल फाई छ, त tan फाई इज इक्वल टु परपेन्डिकुलर अपन बेस सिग्मा एन हुने भयो। त x को भ्याल्यु कति हुने भयो सिग्मा एन tan फाई। त हामी यहाँबाट भन्न सक्छौँ कि tau f को भ्याल्यु कति हुने भयो त c प्लस सिग्मा एन tan फाई, c प्लस सिग्मा एन tan फाई। अनि यो चाहिँ पोहर कोलम इक्वेसन भनिन्छ यसलाई चाहिँ। tau f इज इक्वल टु c प्लस सिग्मा एन tan फाई, यो चाहिँ इट इज नाउन एज द मोहर कोलम्स इक्वेसन, जहाँ tau f भनेको के हो, tau f हो शेयर स्ट्रेन्थ अफ सोइल, शेयर स्ट्रेन्थ अफ सोइल एट फेलियर। अनि सिग्मा एन नर्मल स्ट्रेस भइहाल्यो, नर्मल स्ट्रेस, अनि सी कोहिजन, अनि फाई चाहिँ एङ्गल अफ इन्टरनल फ्रिक्सन, एङ्गल अफ इन्टरनल फ्रिक्सन।
and the C and the phi are collectively known as shear strength parameters. Shear strength parameters. अनि अब यहाँ C र phi को भ्यालु कसरी पत्ता लगाउने त भन्दाखेरि यो इक्वेसनमा अब यो C र phi को भ्यालुहरु पत्ता लगाउनलाई नम्बर अफ टेस्टहरु अवेलेबल छन् लाइक डाइरेक्ट शियर टेस्ट, ट्राइएक्सियल टेस्ट, अनकम्फाइन्ड कम्प्रेसन टेस्ट, बेन शियर टेस्ट हामी यो चाहिँ आउँदो समयमा डिस्कस गर्नेछौं। हामीले आज चाहिँ मेनली डिस्कस गर्यौं कि मोहर कुलम्ब थ्योरी अफ shear strength के हो र यसको इक्वेसन के हुन्छ भनेर। अब चाहिँ यसको यो इक्वेसन डिराइभ भएको केही समयपछि चाहिँ टेर्जाजीले एउटा के कुरा पत्ता लगाए त भन्दाखेरि जुन जो shear strength of soil छ is the not the function of total stress but actually it is the function of effective stress। अनि यो जुन यो डिराइभड इक्वेसन अफ मोहर कुलम्ब इक्वेसन छ यसलाई मोडिफाई गरे। यो इक्वेसनलाई इफेक्टिभ स्ट्रेसको टर्ममा लेखेर यो इक्वेसनलाई मोडिफाई गरे र जुन इक्वेसनलाई भन्छौं हामी मोडिफाइड मोहर कुलम्ब इक्वेसन and theory is known as the modified Mohr Coulomb theory। Next is modified Mohr Coulomb's theory। यसमा चाहिँ टेर्जाजीले के भन्नुभयो त भन्दाखेरि the shear strength of soil, the shear strength of the soil is the function of effective stress and not of total stress। the shear strength of soil त इफेक्टिभ स्ट्रेस को फंक्शन हो, यो चाहिँ एक्चुअली मा चाहिँ टोटल स्ट्रेस को फंक्शन होइन भनेर भन्नुभयो। त यो इक्वेसनलाई उनले मोडिफाई गरे t f is equal to c plus sigma n इफेक्टिभ टाइम्स tan phi। अनि वाटर टेबल को प्रेजेन्स को कारणले यो c र phi को भ्यालुजहरुमा पनि अलिकति चेन्जेस हुन्छ र यसलाई हामी c dash र phi dash ले रिप्रेजेन्ट गर्छौं। where tf is the shear strength of soil at the failure and the sigma n bar is the effective normal stress which is equal to the total stress minus pore water pressure। okay, where u is the pore water pressure अनि चाहिँ c dash र phi dash भनेको चाहिँ यो इफेक्टिभ shear strength parameter अथवा modified shear strength parameter or we can say them as a effective shear strength parameters। अनि यो आज हामीले मेनली चाहिँ मोहर कुलम्ब थ्योरी अफ shear strength लाई डिस्कस गर्यौं। यसले भन्छ कि shear strength required to shear the soil is the function of normal stress। अनि यो इक्वेसनले चाहिँ मोहर कुलम्ब थ्योरी को यो इक्वेसन दिन्छ र पछि टेर्जाजीले भन्यो कि हैन यो shear strength of soil त इफेक्टिभ स्ट्रेसमा डिपेन्ड गर्छ, यो चाहिँ टोटल स्ट्रेसमा डिपेन्ड गर्दैन र यो मोहर कुलम्ब को इक्वेसनलाई मोडिफाई गर्यो र एउटा नयाँ इक्वेसन दियो। अनि यो c र phi को भ्यालु
पत्ता लगाउनलाई नम्बर अफ टेस्टहरू एभाइलेबल छन्, लाइक डाइरेक्ट सेयर टेस्ट, ट्राएक्सियल टेस्ट, अनकम्फाइन्ड कम्प्रेसन टेस्ट र भेन सेयर टेस्ट हामी यिनलाई आउँदो समयमा डिस्कस गर्नेछौँ र आजका लागि यति नै। थ्याङ्क यू।